में पक्षों पर सुनिरहेको छ नि होइन हाम्रो आवाज राम्ररी उठाएको काम गर्छ है ल म सम्पूर्णलाई एकछिन हल्ला नगरिकन हामीप्रति यो कार्यक्रमप्रति ध्यान आकर्षण गरिदिनुको लागि म सम्पूर्ण आमा बाबा तथा दाजुभाइ तथा दिदीबहिनीहरूलाई म अनुरोध गर्न चाहन्छु हामी ढिलो नगरिकन अहिले हाम्रो समय पनि त्यस्तै भइरहेछ ढिलो नगरिकन हामीले छिटो यही माहौलबाट हामीले केही निर्णय केही बाचा गरेर हामी निस्किनु पर्नेछ त्यही क्रममा आज हामी नेपालभरि जुन पछिल्लो चरण गठित सरकारले चालेको कदमप्रति हामी फेरि पनि वर्षौँपछि गीता मन्दिरको यो भवनमा हामी उपस्थिति भएका छौँ र हाम्रो आजको कार्यक्रम यो हाम्रो ब्यानरले पनि प्रष्ट रूपमा बताइसकेको छ र तपाईहरुलाई पनि खबर भइरहेको छ र नेपालभरिको जुन ताण्डव मचाइरहेको छ यो सरकारले जुन प्रतिको सबैको मनमा उब्जन भइरहेको छ त्यो विषयलाई प्रष्ट हुनको लागि आज यहाँ भेला हुनुहुने सम्पूर्णलाई यो कार्यक्रमप्रति फेरि पनि ध्यान आकर्षण भइदिनुको लागि म अनुरोध गर्न चाहन्छु र आजको यस कार्यक्रमका सञ्चालनको लागि चाहिँ आज म शिवाङ राईले जिम्मेवारी पाएकोले गर्दाखेरि यो जिम्मेवारी पूर्ण रूपमा म वहन गर्न चाहन्छु र यो कार्यक्रमलाई निरन्तर अगाडि बढाउन पनि म भन्न चाहन्छु र आजको यस भेलाको सभापति आसन ग्रहण गरिदिनको लागि धरान नगर अध्यक्ष आइताबहादुर लिम्बुज्यूलाई उठेर नै आसन ग्रहण गरिदिनको लागि चाहिँ अनुरोध गर्न चाहन्छु हाम्रो चाहिँ यो सुनवासी चाहिँ यस्तै छ सबैलाई यही हाम्रो बेन्च छैन बेन्च हुँदैन तपाईहरु जस्तै हो हामी उभिएर सबैले आसन ग्रहण गर्ने भन्ने हामीले आज त्यो निर्णय गरेका छौं र त्यसै गरेर आजका हाम्रा प्रमुख अतिथि नेपाल बसोबास बस्ती संरक्षण समाजका र अहिले जति पनि नेपालमा भएका दलका मोर्चाका पनि अध्यक्ष कुमार कार्कीज्यूलाई आसन ग्रहण गरिदिनको लागि माथि डेस्कमा उभिएर आएर आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु कुमार कार्कीज्यू आउने क्रममै हुनुहुँदो रहेछ र म ढिलो नगरिकन अतिथि आसन ग्रहण गरिदिनको लागि जिल्ला नेपाल बसोबास बस्ती संरक्षण समाजका जिल्ला अध्यक्ष थामसेन लिम्बुज्यूलाई पनि यो डेस्कको माथि आएर आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु र त्यसै गरेर आसन ग्रहण गर्ने क्रममा महिला एकता समाजका जिल्ला अध्यक्ष मैया श्रेष्ठज्यूलाई पनि म यो डेस्कको माथि आएर आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु र त्यसै गरेर दिव्यज्योति सहकारी दिव्यज्योति महिला सहकारीका अध्यक्ष कल्पना गिरीज्यूलाई पनि म यहाँ डेस्कमा आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु फेरि पनि म थामसेन जिल्ला अध्यक्ष थामसेन लिम्बुज्यूलाई आसन ग्रहण अगाडि आएर गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु र आसन ग्रहणकै क्रममा पूर्व आसन ग्रहणको क्रममा चाहिँ युवा सञ्जालका नगर अध्यक्ष शान्तिराम राईज्यूलाई पनि अगाडि डेस्कमा आएर आसन ग्रहण गर्नुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु र त्यसै गरेर बसोबासका पूर्व जिल्ला अध्यक्ष
जो चाहिँ योभन्दा अगाडि बसोबासमा ठुलो योगदान गरेर फेरि पनि अहिले पूर्व भएर पनि यो विषयमा उठिरहेको विषयमा यहाँ चासो दिएर यहाँ उपस्थित हुनुभएका संयोजन सामाजिकलाई पनि म आशा। अब मलाई भन्नुहोस्, त्यो मैले थुप्रो क्लिप्सहरू समयले राखिनँ, तपाईँले सामाजिक सञ्जालमा हेरिराख्नु भएको छ। अहिले सरसर्ती भन्नुपर्दा काठमाडौँबाट विस्थापित गरेकाहरू कति चाहिँ त्यो ठाउँमा जानु मानेका छैनन् है, कति चाहिँ जानु मानेका छैनन्। कता जाने, के खाने, कसरी जिउने, कहाँ बस्ने, गरिबको कोही छैन भनेर चित्कार छ, एक खालको समस्या छ है। अब हेर्नुहोस्, सुकुम्बासी बस्ती त्यहाँ मनौरा स्थित सुकुम्बासी बस्ती उजाड भएपछिको दृश्य। यो पालेनको होटलमा म जाँदिनँ, म कहीँ पनि जान्न, यहीँ बस्छु भनेर सुतिरहेका एउटा महिला, एकजना महिला हुनुहुन्छ उहाँ। हत्केको भग्नावशेषभित्र पनि आफ्नो एउटा इँटालाई प्रेम गरेर बसिरहेको छ। ए आमाको चित्कार त तपाईँहरूले सुन्नु भएकै छ है, के बोलिरहेको भएको छ हेर्नु होला। यो एउटा बालक यो भित्र भग्नावशेषभित्र खेलिरहेको छ। म यहाँहरूलाई जानकारी यहाँ हेर्नुहोस्, देख्नुभयो, चित्त बुझ्यो। अहिले यस्तै साथी छैन भन्नु त। हाम्रो बच्चाको हालत घर भत्काइदिएर यस्तो प्रधानमन्त्री बसेर आफ्नो छोरीलाई काटी च्याप जात्यो, यो बच्चाहरूको याद आउँछ हुँदैन प्रधानमन्त्रीज्यूलाई? यो बच्चा र यो छोरी र यो छोरीमा के फरक छ? फरक यति हो, धनी र गरिब। फरक यति हो, यो छोरीको बिहान बेलुका खाने रोटी छैन, यो छोरीको नाउँमा 200 तोला सुन छ। फरक के हुन्छ? यो छोरीको लागि बोल्दिने मान्छे छैन, यो छोरीको लागि सारा दुनियाँ पुलिस आर्मीले सेक्युरिटी दिनेछ। फरक यति छ। गरिबको भ्यालु, सुकुम्बासीको भ्यालु यतिखेर कुकुरको बच्चालाई झ्यासमा फेकेको जतिको पनि छैन है। त्यो भएर मैले यो राखेको छु। अर्को यहाँ हेर्नुहोस् तस्बिर, हाम्रो बच्चा यस्तो छ। मैले कसैलाई यो इङ्गित गरेर, कसैप्रति लक्षित गरेर भन्नु र राख्नु खोजेको होइन। त्यसैले अब यी सारा कुराहरू देखिसकेपछि अब के हामी सबै चुप लागेर बस्ने हो त? के आफ्नो घर भत्कियो हेरिदिने हो त? के तपाईँ पनि तपाईँको मनमा लेखेको यो के तपाईँको मनमा पीडा छैन? के अब हामीलाई बस्ने घर चाहिँदैन? सोच्नुहोस्, तपाईँको घर अझै भत्कियो भने कहाँ जाने? के तपाईँ एक्लै आफ्नो घर बचाउन सक्नुहुन्छ? उसो भए आउनुहोस्, हाते माग्लो गरौँ, हामी सङ्गठित हौँ, सम्भव छ। हामीले म यहाँहरूलाई अनुरोध गरेँ, तपाईहरुलाई यो विशेष आजको भेला हामी चनाखो रहनुको लागि अन्य कुरामा हाम्रो केन्द्रीय अध्यक्षले भन्नु नै छ है। मैले चाहिँ पहिला के सोच्थे भने पुलिसको काम चोर समात्ने, फटाहा समात्ने, गुण्डा समात्ने सम्झिन्थे। आर्मीको काम पनि देशको रक्षा गर्ने होला भन्ने सम्झिन्थे। तर अस्ति जेनजी आन्दोलनमा सबै जग्गा आर्मीले हेरिराख्यो, केही गरेन। अहिले त आर्मी र पुलिस त सुकुम्बासी उठाउनु पर्यो, लगत आन्दोलन गर्ने भयो। अनि चोर समात्ने, देशको रक्षा गर्ने होला भनेको त सुकुम्बासीलाई उठीवास गर्ने डोजर लगाउने पो सुरक्षा कर्मी त रहेछ। त्यो पनि कसलाई भन्दा जसको हातमा हाम्रो ताकतधरी छैन त्यो मान्छेलाई बुट, लट्ठी, गोली, बन्दुक, डोजर सारा कुरा लाएर चाहिँ सुकुम्बासी चाहिँ आतंकवादीलाई जस्तो चारतिरबाट घेरा हानेर सुकुम्बासीहरूलाई चाहिँ अहिले के गरिरहेको छ राज्यले? सङ्कटकालमा माओवादीलाई पनि त्यतिको घेरा हालेर छौँ। म लामो बोल्न चाहेन र अब बाँकी कार्यक्रम अगाडि बढाउनेछौँ र अन्य वक्ताज्यूहरूबाट केही कुरा आउनेछ। हामी हलबाट केही निष्कर्ष निकालेर निक्लिनेछौँ। थप हामी कार्यक्रमको योजना बनाउनेछौँ। तपाईँहरूको भर्सन पनि हामी सुन्नेछौँ। तपाईँहरूले बोल्नुभएको टिप्नेछौँ अनि सबैको साझा सहमति र सहमतिले हामी अबको कार्यक्रम तय गर्नुपर्ने भएको हुनाले मैले छोटोमा आजको यो कार्यक्रमको प्रेजेन्टेसन यति नै राखेँ र बाँकी समय म
हाम्रो सञ्चालकज्यूलाई म माइक्रोफोन हस्तान्तरण गर्दछु। धन्यवाद, नमस्कार। संयोजक सुभाष राईज्यूले तपाईँलाई यो खोजेका रूपमा प्रष्ट रूपमा अहिले नेपाल सरकार जुन बालेन सरकार भनेर चिनिन्छ, अर्को घन्टी सरकार भनेर पनि पछिल्लो नामाकरण हुँदै आएको छ र आज हामी यो भित्रका सम्पूर्ण सुकुम्बासीहरूले भित्र मनदेखि भन्नु सक्नुपर्ने हामी सुकुम्बासी हो। हामीलाई अधिकार र हामीलाई घाँस बाँस कपासको आवश्यक छ, अहिले हामीलाई उठीबासको होइन। जुन हामीले नेपालभरि रहेका 70 लाख सुकुम्बासी, जुन धरानमा मात्रै हामी 18,000 भन्दा बढी सुकुम्बासी मतदाताहरू छौँ, त्यो मतदाताले जसले घन्टीमा भोट हाल्नुभएको छ त्यो मत चाहिँ आजदेखि तपाईँले फेसबुक मार्फत, टिकटक मार्फत या आफ्नो घरको वाल मार्फत फिर्ता पाउनुहोस्। त्यो थाहा गर्छ भनेर तपाईँले आजदेखि आवाज उठाउनु पर्ने हुन्छ भन्दै म आजको यो संयुक्त भेला कार्यक्रमलाई सम्बोधन गरिदिनको लागि पूर्व जिल्ला सचिव राम राईज्यूलाई म छोटो आफ्नो भनाइ मन्तव्य राखिदिनको लागि म हार्दिक वन्दन गर्न चाहन्छु। बस्ती रक्षा आन्दोलन समितिका संयोजक, त्यसैगरी आजको यो कार्यक्रमका विस्तार गर्छु, भाषण अनुसार हुन्छ र यस आजको प्रबन्धकज्यू हाम्रा केन्द्रीय नेपाल बसोबास बस्ती संघ समाजको केन्द्रीय अध्यक्ष कुमार गान्धीज्यू, त्यसै गरी हाम्रो यहाँ यो सङ्घर्ष गर्नुको निम्ति उपस्थित हुने अथवा हाम्रै कार्यक्रमका हाम्रा महानुभावहरू अथवा हाम्रो अतिथिज्यूहरू, जिल्ला पूर्व जिल्ला अध्यक्ष, हाम्रो वर्तमान जिल्ला अध्यक्ष, त्यसै गरी महिला युक्त समाज, विकास सहकारीका अध्यक्षज्यू, तमाम आज यो सङ्घर्ष आज के हुँदैछ, हामी कसरी अब परिचालन हुने भनेर यहाँ आउनुहुने तमाम हाम्रो सुकुम्बासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई म पूर्व जिल्ला सचिव अथवा यो धरानको पहिलो संस्थापक सदस्य पनि हो बसोबासको। त्यसले गर्दाखेरि अरू पनि हुनुहुन्छ होला, तर अहिले चाहिँ म मात्रै देखेको छु, संस्थापक बाहेक म मात्रै देखेको छु। पहिलो मैले 60 सालमा राजीनामा दिएर तपाईँको मलाई कुनै पार्टीको ट्र्याक लागेर म भाग्नु पऱ्यो, तर 30 सालसम्म चाहिँ मैले जिल्ला सचिव चलाएर बसेको। त्यसले गर्दाखेरि यहाँले भने त सोध्नु होला कहाँबाट आयो मान्छे भनेर, अनि त नसोधिनुहोस्। र म तपाईँहरूसँग अलिकति मात्रै दुईवटा कुरा राख्छु। बालेनलाई सिध्याउनका लागि केही परिचालित भएको छ। बालेन तपाईँ सच्चिनुहोस्, तपाईँ सच्चिनु भएन भने तपाईँ हिजोको यो रुकमान कटवालको काण्डमा प्रचण्ड सिद्धियो, आज सुकुम्बासीको आन्दोलन गर्दा बालेनजी पत्ता साफ हुनुहुन्छ। र बालेनजीलाई मेरो के अनुरोध छ भन्दा तपाईँले अन्तर्राष्ट्रियबाट तपाईँको ऋण माग्दै हुनुहुन्छ, हामी तपाईँलाई पैसा दिँदैछौँ सुकुम्बासीबाट, तपाईँ पैसा उठाउनुको लागि यति गाह्रो गर्दै हुनुहुन्छ, अझै तपाईँले दोहोर लगाएर पत्ता साफ गर्दै हुन्छ, तर पनि हामी सुकुम्बासी के भन्छौँ तपाईँलाई पैसा दिँदैछौँ राष्ट्र चलाउनको निम्ति, तपाईँले ऊर्जा दिनुहोस्, हामी तपाईँलाई पैसा दिन्छौँ भनेर हामीले 3 क्याटेगोरीमा तपाईँको पठाइदियौँ होइन। एउटा भूमिहीन दलित सुकुम्बासी, एउटा भूमिहीन सुकुम्बासी र एउटा अवैध बसोबास। हामी अवैध बसोबासले त तपाईँ हामी पैसा तिर्छौँ, राज्यको ढिकुटीमा हामी पैसा जम्मा गर्छौँ, हामीले ओपट्टिको जग्गाको हामीले स्वामित्व पाउनुपर्छ भनेर हामीले 3 क्याटेगोरीमा पठाएको। बालेनजीलाई हेक्का होस्, तपाईँलाई मेरो के आग्रह छ भन्दाखेरि हामी 3 किसिमबाट सुकुम्बासी भएको छौँ।
यहाँलाई अवगत गराउन चाहन्छु। एउटा विगत व्यवस्थापन भइपरि आउने समस्याबाट हामी तपाईँको चाहिँ बाढी पहिरोबाट हामी तपाईँको चाहिँ हामीलाई राज्यले कुनै पनि ठाउँमा वास्ता नदिएको कारणले हामी सुकुम्बासी भएको छौँ भने अर्को तपाईँको हामीसँग जग्गा जमिन छ, पाहाडमा नभएको होइन, छ 2-4 रोपनी जग्गा छ हामीसँग, तर त्यहाँ सालीमा उम्रिँदैन। सालिम नउम्रेपछि हामी के गर्नु त भन्दाखेरि हामी यहाँ सहरमा खोजी खान आएर बसेको हामी सुकुम्बासी छौँ। त्यसले गर्दा हामी अवस्थित हौँ। हामी तपाईँलाई हामीलाई पूर्जा दिनुहोस्, हामीले बसेको स्वामित्वको पूर्जा दिनुहोस्, तपाईँलाई हामी पैसा दिन्छु भनेर हामीले आवाज उठाइरहेको छौँ। अर्को सुकुम्बासी भनेको तपाईँको हिजोमा सबैजना सुकुम्बासी थियो। तपाईँहरूले अहिले मैले कानुन हिसाब त गर्दिनँ, कानुनको यहाँ कतिपय मान्छेहरू हुनुहुन्छ होला। हिजो सबैजना सुकुम्बासी थियो। 2020 सालभन्दा अगाडि सबै सुकुम्बासी हो। 2021 साल 2027 साल 29 सालको नाभिबाट त तपाईँहरूको भूमिपति हुनुभयो। त्योभन्दा अगाडि तपाईँहरू सबै सुकुम्बासीहरू हुनुहुन्थ्यो। त्यस कारणले गर्दाखेरि त्यो 27 सालको 22 सालको र 36 सालको नाभिमा छुटेकोहरू पनि हामी अहिले छौँ। त्यसले गर्दा त्यो छुटेको मान्छेहरू चाहिँ सुकुम्बासी हो। त्यसलाई बिना शर्त लाल पूर्जा देऊ भनेर हामीले उहाँलाई आग्रह गरेको थियौँ। तर बालनजीको तलका सेनाहरूलाई म के अनुरोध गर्न चाहन्छु भन्दाखेरि यो मैले चेतावनी दिएको होइन, मैले उहाँलाई सुझाव दिँदैछु। बालनजीको सेनाहरू अथवा घन्टेका सेनाहरूलाई मैले के सुझाव दिन चाहन्छु भन्दाखेरि हामी नेपाल बसोबास बस्ती संघ समाज र बसेका सबै तहका सुकुम्बासी साथीभाइहरूले के सुझाव दिन्छु त्यसबाट म सुझाव दिन चाहन्छु भन्दा बालनजी धरानमा एउटा घर भत्कियो भने, कसै घरमा जोर लाग्यो भने तिम्रो सेना घर पनि हामी भत्काउने छौँ भोलि गएर। त्यसको सुरक्षा तिम्रो सेनाहरू पनि यहाँ छ नि त। हाम्रो सुकुम्बासीको घर भत्काउनुलाई तिम्रो सेनाको घर यहाँ धरानमा छ। हामीसँगै हामी कहाँ बस्छौँ ती लगेर तिम्रो सेनालाई पनि राख्नेछौँ अथवा तिम्रो सदस्यलाई त्यहाँ लगेर राख्नेछौँ। त्यो हेकर बालनजी अहिले नै तिम्रो चेतावनीको साथ अथवा यो सुझावको साथ तिमी फर्क तिम्रो पद जाँदैन। नत्र भए तिमी हिजोका तपाईँको जति नै जन्मवर्ष महाराज राजा महाराजले यहाँनिर तपाईँको छोडेर जानु परेको छ यो देशको शासन प्रणालीहरू। त्यसले गर्दाखेरि तिमी पनि यो शासनको जमाऊ, गरिबको छातीमा उठ्न हान, तिमी फर्क र भोलि नै यही आजको हाम्रो सङ्घर्ष समिति बस्ती संरक्षण आन्दोलन परिचालन समितिको तर्फबाट तपाईँलाई म के अनुरोध गर्छु भन्दाखेरि आजैको मितिबाट तिमीले उल्लेख तिमीले के अरे म आजदेखि सुकुम्बासीलाई उठाउँदिनँ भनेर विज्ञप्ति प्रकाशित गर। होइन भने चितवनमा सुरु भइसक्यो, पोखरामा सुरु भइसक्यो, पुटोलमा सुरु भइसक्यो, पिरगनमा सुरु भइसक्यो, भोलिदेखि धरानमा हुन्छ, इटरीमा हुन्छ, झापामा सुरु भइसक्यो, पश्चिम तपाईँको कैलाली कञ्चनपुरमा तपाईँको सुरु भइसकेको छ आन्दोलन। यो आन्दोलन तिमीलाई आगो जस्तै बनाएर तिमीलाई पोल्नेछ। त्यो पोली नमागेको बालनजी तिम्रो सरकारले अब सुकुम्बासीलाई क्षमायाचना मागेर विज्ञप्ति निकाल भन्ने अनुरोध गर्न चाहन्छु। तिमीले सोचेका होला सुकुम्बासी केही पनि जान्दैन भने सोचेका होला। हामी विगतदेखिको हामी सतर्क छौँ। हामीलाई थाहा छ सुकुम्बासी हामीलाई एक दिन उठाउँछौ तिमीहरूको भनेर। त्यसले गर्दाखेरि हामी हिँड्दै पनि हामी समान औजारहरू प्रयोग गर्न बनाउने हामीसँग क्षमता छ। त्यसले गर्दा तिम्रो सेनाले हामीलाई के गर्ने होला छैन। सेना जोगाऊ। हामी के भन्छ तिम्रो प्रहरी जोगाऊ। होइन भने भोलि सेना प्रहरी यही हुन्छ यो राष्ट्र। त्यस कारणले गर्दाखेरि आदरणीय हाम्रा यो राज्यका प्रधानमन्त्री बालनजी तुरुन्तै भरे बेलुका तिमीले विज्ञप्ति प्रकाशित गर र आजदेखि म सुकुम्बासीहरू भत्काएको सुकुम्बासीहरू घर तुरुन्त बनाउँछु र म अरू भत्काउँदिनँ भनेर तिमी विज्ञप्ति निकाल्दैन भने तिमीलाई यो चेतावनी हो, तिमी खरानी भयो, सक्यो भन्ने अनुरोध गर्न चाहन्छु भन्दै हाम्रा वक्ताहरू धेरै हुनुहुँदैछ। यहाँले मलाई यो थोरै भए पनि जानी नजानी भए पनि बोल्नु दिनुभयो, त्यसको लागि यहाँहरूलाई यो आयोजक समितिलाई धेरै धेरै धन्यवाद भन्दै म बिदा लिन चाहन्छु। हस्त नमस्ते। धन्यवाद छ हाम्रा पूर्व जिल्ला सचिव राम राईज्यूलाई। र म तपाईँहरूलाई के अनुरोध गर्न चाहन्छु भने यो हिजोको जस्तो लडाइँ छैन। हिजोको जस्तो यो चाहिँ सानो गाउँमा हानेको एउटा चाहिँ टोलमा हानेको जस्तो उठाएको जस्तो समस्याहरू उठाएको जस्तो यो लडाइँ छैन।
यो देशभरि उठाउने योजना छ र देशभरि लड्नुपर्ने छ। त्यसैले तपाईँहरूले अन्तिमसम्म यो कार्यक्रम के हो, कसरी जाने हो भन्ने हाम्रा अन्तिम केन्द्रीय अध्यक्ष लगायत संयोजकज्यूहरू हुनुहुन्छ, उहाँहरूले प्रष्ट रूपमा यो आउने दिनको खाकाहरू तपाईँलाई बताउने छ। त्यो सुनेर मात्रै तपाईँहरू जानु होला भन्न म चाहन्छु। र यसै गरेर यो सम्पूर्ण हाम्रा सिक्किमवासी दाजुभाइ दिदीबहिनी आमा बाबाको अहिले हातमा मोबाइल छ, हातमा चाहिँ तपाईँको चाहिँ आइफोनहरू छ। त्यो आइफोन मोबाइललाई प्रयोग गर्नु पर्यो। तपाईँहरूले सबैले हातबाट निकालेर यी हाम्रा दृश्यहरू खिचेर राज्य सामु पुग्ने गरी आफ्नो पेजमा, आफ्नो चाहिँ फेसबुकमा लाएर सेयर गर्नु पर्यो र राज्यलाई विरोध खबरदारी जनाउनु पनि म अनुरोध गर्न चाहन्छु। र म अर्को हाम्रो वक्तालाई फेरि पनि यहाँ स्टेजमा निमन्त्रण गर्न चाहन्छु। र म हाम्रा वक्ताहरूलाई के भन्न चाहन्छु भने आज विशेष गरेर हामी अरू व्याख्या भन्दा पनि हाम्रो आउने दिन र भइरहेको कुरालाई प्रस्ट्याइदिनको लागि र 5 मिनेटभित्रमा आफ्नो कुरा राखिदिनको लागि हाम्रा नेपाल बसोबास बस्ती संरक्षण समाजका पूर्व अध्यक्ष सञ्जय शाहजीलाई आफ्नो भनाइ राखिदिनको लागि र आउने र हुन आँटेको कुरा विषयमा प्रश्न बनाइदिनको लागि 5 मिनेटमा आफ्नो कुरा राखिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद पूर्वसर सीतारामज्यू र यस कार्यक्रमका सभाध्यक्षज्यू र प्रमुख अतिथि हाम्रो नेपाल बसोबास बस्ती संरक्षण समाजका केन्द्रीय अध्यक्षज्यू र अतिथि जिल्ला कार्य समितिका अध्यक्षज्यू, महिला एकता समाजका अध्यक्षज्यू लगायत अतिथिज्यूहरू र बस्तीबाट आउनुभएका दाजुभाइ तथा दिदीबहिनीहरूमा म सञ्जुहाङ शाहको तर्फबाट म न्यानो अभिवादन पठाउन चाहन्छु। आज तपाईँ हामीलाई एउटा समयले यो ठाउँमा ल्याइपुर्याएको छ। लामो समयसम्म हामी पनि नेपाल बसोबास संरक्षण समाज जिल्ला कार्य समितिमा काम गऱ्यौँ, तर यतिको ऊर्जा चाहिँ मैले त्यतिखेर पनि देखेको थिइनँ। किनकि यो समय आएछ, जुन बेला समय आउँछ त्यो बेला चाहिँ जम्मा हुने। मलाई आज खुसी लागेको छ तपाईँहरू सबै यो हाम्रो चाहिँ बस्ती उठाउने विषयमा चासोको साथ आउनु भएकोमा। तपाईँ हामीले सुकुम्बासी बस्ती, एमाले, काङ्ग्रेस, माओवादी, राप्रपा यी सबैले शासन सत्ता चलायो। अब राजनीतिक दलले केही पनि गर्न सक्दैन भनेर तपाईँ हामीले बसोबासमै पनि तपाईँको के दिने 2-4जना कार्य समिति बाहेक अरू साथीहरू आएर बसेको मिटिङ गरेको देखेको थिएँ। तर आज तपाईँहरू आफै आउनु भएको छ। साथीहरूले खबर गर्नुभयो होला नेतृत्व पङ्क्तिका साथीहरूलाई, तर तपाईँहरू के हुँदैछ, के भन्छन् बसोबासले भनेर आइराख्नु भएको छ। तपाईँ हामी पहिलो कुरा यो धरतीमा जन्मिसकेपछि तपाईँ हामीलाई घर बासको आवश्यकता पर्छ। हामीले सबैभन्दा पहिला चाहिँ वासस्थान नै चाहिँ हामीलाई आवश्यकता पर्छ। त्यो वासस्थान नै चाहिँ तपाईँको भत्किने भइसकेपछि तपाईँ हामी यो दिमागले काम गर्नु छोड्छ। हामी ध्यान दिन पनि तयार हुन सक्छौँ, तर त्यतिखेर तपाईँ हामीले डर लागेन। एमाले, काङ्ग्रेस, माओवादीका साथीहरूले चाहिँ राज्य सत्ता चलाउँदाखेरि चाहिँ हामीलाई डरै थिएन। हामी जब नयाँ भन्दै गयौँ, नयाँ साथीहरूले चाहिँ अहिले चाहिँ सुनका के अरे भारी बोक्ने अर्थात् सुनका चाहिँ मालाले सुनका गाडी कुदाउने मान्छेहरूले चाहिँ सुकुम्बासीहरूले हेर्दो रहेछ त, नयाँ भनेर मात्रै हुँदो रहेछ त। यसो भएको कारणले गर्दाखेरि
पार्टी भन्दा पनि घर बचाउनको लागि हामी नेपाल बसोबास गर्ने सभ्य समाजमा आबद्ध हुनुहोस्। पार्टी होइन, तपाईहरूले चाहिँ नि हाम्रो के अरे अभियानमा तपाईँहरू अगाडि बढ्न सक्नु पर्यो। हामी भन्न चाहन्छौँ तपाईँहरूलाई, तपाईँहरू के अरे पछि उभिनुहोस्, अगाडि गोली खाप्न र तपाईँको के अरे तपाईँको लाठी खान हामी तयार छौँ। तपाईँहरू साथ दिनुहुन्छ त? होइन भने तपाईँ हामी के अरे अब काठमाडौँमा जुन अघि दृश्य देखियो हेरियो त्यो अवस्था साह्रै टाढो छैन। मलाई लागेको कुरा हुन त काठमाडौँमा त मान्छेले सबै खाली त बनायो, अब पालो चाहिँ कहाँ गर्दैछन् भन्दाखेरि अब विराटनगर दुर्बिनको पनि 1400 बिघाको 600 घर धुरी चाहिँ तपाईँको के अरे नि गौदाको सूचना दिएको छ। त्यसो भएको कारणले गर्दाखेरि तपाईँहरूलाई म भन्छु, आजैदेखि यही होलबाट पारित गराएर तपाईँ हामीले भोलिदेखि सुकुम्बासीको विरुद्धमा जुन डोजर तपाईँको पुलिस प्रशासन लागेर अगाडि बढ्यो भने यो सरकारको विरुद्धमा तपाईँ हामीले नाराबाजी गर्दै दिने, सडकमा उत्रेर दिने सबै कुरा चाहिँ तपाईँको ठप्प पार्नु यो चाहिँ तपाईँको नेपालभरि सुकुम्बासीहरू एकजुट हुनु पर्यो, एकजुट भएर अगाडि बढ्ने वातावरण बनाउनु पर्यो। त्यो नेपाल बसोबास बस्ने समाज केन्द्रीय कार्य समितिले समय भूमिका खेल्नु पर्यो। हामीले के अरे तपाईँको आम हडतालदेखि लिएर चाहिँ तपाईँको भोक हडतालदेखि लिएर हरेक चाहिँ तपाईँको हडतालहरू चाहिँ अगाडि बढाउनु पर्यो। यो अहिलेको नयाँ सरकार बालेन सरकारले चाहिँ तपाईँको कहीँ पनि खुट्टा टेक्ने वातावरण नहुने गरी चाहिँ तपाईँ हामीले चाहिँ ठप्पै बनाउने वातावरण बनाउन सक्नुपर्यो। तपाईँ हामीले मखरै बोलेर मात्रै होइन, व्यवहारमा लागू हुने गरी अगाडि बढ्नु पर्यो। हामी सक्छौँ कि सक्दैनौँ त्यो विषयमा अगाडि बढ्नु पर्यो। तपाईँ हामीले 2 चक्का मासुको चाहिँ 1 गिलास रक्सीको भरमा हामीले मत भेट्यौँ, 5 वर्ष यसरी दुःख पाइन्छ। त्यसो भएको कारणले गर्दाखेरि नेपाल बसोबास बस्ने संरक्षण समाजको केन्द्रीय अध्यक्ष स्वतन्त्रमा चाहिँ उम्मेदवार दिँदाखेरि कतिजनाले मत दिनुभयो? रानी भन्नुहोस् त, तपाईँहरूको घर जोगाउने त पक्का भन्ने हो भने बसोबास हो कि होइन? हामीलाई पनि पहिलोचोटि के अरे तपाईँको 57-58 सालमा आफ्नो बस्ती चाहिँ तपाईँको भत्काउनु आउँदाखेरि नेपाल बसोबास बस्ती संरक्षण समाजले नै जोगाएर अहिले मकाले बस्ती भएको छ। त्यो मकाले बस्तीमा अहिले के अरे तपाईँको जग्गा धनीको भएको कारणले गर्दाखेरि नेपाल बसोबास बस्ती संरक्षण समाजकै अगुवाईमा पानधुर फ्री र तपाईँको 25,000 रुपियाँ धुरको दरले किनेर हामीले नम्बर बनाएका छौँ। एउटा त्यो वातावरण नै बनाउनु पर्छ। तपाईँ हामी जहिले सुकुम्बासी हामीले चाहिँ नि सुकुम्बासी भनेको 4 जना तिर्नु नमान्ने अनि जे पनि लिनु मात्रै खोलेर त हुँदैन। तपाईँ हामीले केही घुमाउनु पनि पर्छ। तपाईँ हामी धनीवासी हुने नै हो भने हामी अरूको बराबर हुने भने केही हामीले गर्न सिक्नुपर्छ। त्यसो भएको कारणले गर्दाखेरि म तपाईँहरूलाई भन्न चाहन्छु, तपाईँ हामी कमजोर छैनौँ। हामी के अरे हाम्रो घरमा के अरे तपाईँको हामी सुकुम्बासीमा बसेका छौँ होला, घर छात्री छ होला, तपाईँको के अरे बसोबास त्यस्तैमा बसेका छौँ होला। तर त्यो सुकुम्बासीबाट बाहिर निक्लिँदाखेरि भानुचोकमा निक्लिँदाखेरि हामी भानुचोकमा कसैले तिमीलाई सुकुम्बासी भन्दैन, कोही चिन्ने मान्छेले भन्दा, तर तपाईँको अरू कोहीले भन्दैन। अनि नेपालमा चाहिँ सबै मान्छे भएको ठाउँमा चाहिँ अनि तपाईँ हामीले आवाज उठाउनु पर्यो। अघि सुन्नुभयो कि भएन? यहाँनिर एउटा क्लिपमा आएको थियो, घर बचाउनु सुरु गर्दाखेरि मान्छे चाहिँ भित्रै आत्महत्या गरेको छ, त्यो लास निक्लेको छैन। त्यसको ज्यानमाराको जिम्मेवारी चाहिँ तपाईँको बालेन सरकार हुने कि नहुने? आवाज तपाईँ हामीले उठाउनु पर्छ। त्यसो भएको कारणले गर्दाखेरि त्यो उठाउनको लागि सुकुम्बासीको बैठकमा सुकुम्बासीको चाहिँ सुकुम्बासीहरूको के अरे पीडा सुकुम्बासीले खुद थाहा छ। छोराछोरी कतिजना छन्, कति पढाइँदैछ, काम मजदुर गरेर छोराछोरीले के गर्नुपर्छ भन्ने खालको कहीँकै थाहा छ कि मान्छेले भन्दैन उखान कि ज्योतिको गुरु गोरुले थाहा हुन्छ कि के अरे चाहिँ गाईको गाईले थाहा हुन्छ अरे क्या पीडा भन्ने कस्तो हुन्छ भने। त्यो
पहरा चाहिँ कोरेलीले थाहा हुँदैन त्यसो भएको कारणले गर्दा महलमा जन्मेको मान्छेले सुकुम्बासीको पीडा थाहा हुँदैन त्यसो भएको कारणले गर्दाखेरि हाम्रो बल भनेको चाहिँ एकता हो तपाईँ हामी एकजुट भएर अगाडि बढ्नुको विकल्प छैन त्यसो भएको कारणले गर्दाखेरि तपाईँ हामी एकजुट भएर अगाडि बढ्नुको लागि अनुरोध गर्दै धेरै साथीहरू हुनु भएको कारणले गर्दाखेरि म मेरो कुरा यहीँ नै अन्त गर्न चाहन्छु धन्यवाद धन्यवाद छ हाम्रा पूर्व जिल्ला अध्यक्ष सञ्जय शाहजीलाई मलाई समय एकछिन देखाउनु नै पर्ने भयो हाम्रो कार्यक्रम त्यही अनुसारको र हामी बस्तीवासी पनि त्यही अनुसारको भएकोले गर्दाखेरि लामो समयसम्म कुरा पनि सुन्नु नसक्ने धैर्य गर्न नसक्ने पनि हाम्रो बानी भएकोले गर्दाखेरि मैले अलिकति छोटाउने प्रयास गरेँ र म आज तपाईँहरूलाई यो हलभित्र के उद्घोष गर्न चाहन्छु भने आज यहाँ जति पनि हाम्रा अतिथिज्यू हुनुहुन्छ हाम्रा नेपाल बसोबास बस्ती संरक्षण समाजको आन्दोलन नेतृत्व गर्दै हुनुहुन्छ उहाँहरू त्यतिको नेतृत्व गरिरहनु भएको छैन हेर्नु बालेन सरकारले जुन सुकुम्बासीको हकको लागि बोल्ने नेताहरूलाई बोल्ने अगुवाईहरूलाई घरको भित्र पसेर उहाँलाई थुनेर अहिले पनि राखेको छ हो त्यो रिस्क लिएर उहाँहरू यहाँ आज उपस्थित हुनुभएको छ त्यो रिस्कलाई चाहिँ आत्मसात गरेर यहाँ तपाईँहरूको लागि भनेर उहाँहरूले उभिनु भएको छ अहिले तपाईँहरूकै माझमा यो कार्यक्रम राज्यको सामी परेर जतिखेर पनि उहाँलाई धरपकड हुनसक्छ त्यतिखेर तपाईँले बोल्ने कि नबोल्ने हो बोल्नुपर्छ अहिले योभन्दा हाम्रो अगाडिको उठिवास कार्यक्रममा हाम्रा नेतृत्वहरू 3 महिना 4 महिनासम्म जेलमा सडेर हामीले भोगेका छौँ त्यतिखेर कोही सुकुम्बासी पनि त्यो नेता पढ्यो नेतालाई के भइरहेछ भनेर सोध्न पनि जाने भएन हो त्यो पीडा भएकोले गर्दाखेरि यस्ता हाम्रो नेतृत्वज्यूहरूले तपाईँहरूको आवाज उठाउनको लागि पनि डराउनुहुन्छ खुट्टा काट्नुहुन्छ तर तपाईँहरूको साथ पायो भने उहाँले निरन्तर तपाईँहरूको उठिवासको लागि आवाज उठाउनुहुन्छ त्यसैले सबैले एक भएर भोलि हाम्रो नेतृत्वज्यूहरूलाई धरपकड भयो या राज्यबाट दमन भयो भने तपाईँहरूले हामीले एक सोचमा हामीले के गर्नु पर्दैन ढुङ्गा मैडा गर्नु पर्दैन के गर्नु पर्दैन भानुचोकको सडकमा आएर बस्ने मात्रै सुन्ने मात्रै काम गर्ने भने नि यो राज्य बाध्य हुनेछ तपाईँ हामीलाई अधिकार दिनको लागि उनीहरू बाध्य हुनेछ भन्दै म आज यो हाम्रा वक्ताहरू केही प्रमुख वक्ताहरू हुनुहुन्छ त्यो वक्ताहरूभन्दा अगाडि चाहिँ यो हलबाट कसैको जिज्ञासा कसैलाई केही भन्नु यो हाम्रो नेपाल बसोबास बस्ती संरक्षण समाजका नेतृत्वलाई केही प्रश्न गर्नु र राज्यले उठाएको कुराहरू तपाईँहरू कन्भिन्स हुनुहुन्छ भने तपाईँहरूले एक-एकजना गरेर पाले हात उठाउनु होला वा त्यसको जवाब हाम्रो नेतृत्वज्यूहरूले तपाईँलाई दिनेछ कसैलाई मनमा लागेको कुरा केही छ भने पाले यो माइक लगेर हात उठाउनु होला हात उठाएर आफ्नो कुरा राख्न सक्नुहुनेछ भन्न पनि जानकारी गराउन चाहन्छु कोही हुनुहुन्छ आफ्नो कुरा राख्ने आफूलाई मनमा लागेको केही परेन हो ल धन्यवाद हाम्रो दिदी हुनुहुन्छ दिदीले नाम सहित टोल सहित भनिदिनुहोस् यस्तो हाम्रो दिदीहरू जस्तो हुनुपर्छ है धन्यवाद म धरम 16 जनआन्दोलन बस्ती संविधान आयो अहिले हाम्रो जनआन्दोलन बस्तीको नामकरण भएको छ सिमाना टोल हामी 2046 सालदेखि बसोबास बस्तीमा बस्दै आएका छौँ हाम्रो लाल पूजा खै हाम्रो बाबा आमा काका काकी फुपा फुपूले सबै बितिसक्नु भयो हामीलाई खै लाल पूजा अहिले हामीलाई
भएर छुटेनौँ त्यसलाई खबरदारी गर्छौँ बस्ती उठाउनु पाउँदिनस् भनेर र हाम्रो बस्ती 2046 साल जनआन्दोलन चैत महिनामा बसोबास भएको हो पहिलो बस्ती भनेको हाम्रो हो र हामीलाई उठीबास गराउँछ भने त्यसलाई च्यालेन्ज दिन्छु हामी त्यसलाई सङ्घर्ष गर्न चाहन्छौँ धन्यवाद धन्यवाद हाम्रो दिदीले प्रष्ट रूपमा कुरा राख्नुभयो यो कुरा भन्दा पनि अहिले तपाईँहरूलाई यो राज्यले गरेको उठीबासको विषयमा र हामीले गर्नुपर्ने कुरा र यो संस्थाले के गर्दा हुने भन्ने सुझाव दिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु र एकजना हाम्रो पछाडि मामाले हात उठाउँदै हुनुहुन्छ म उहाँलाई अलिकति अगाडि आइदिनुको लागि अनुरोध गर्न चाहन्छु माइकले टिप्दैन लथालिङ्ग पारेर होइन हजुरको त अब धनी मान्छे महल छ जे भन्न त्यही छ हाम्रो त छैन हामीलाई त होइन अब पानीमा जताततै भिजेर लथालिङ्ग पार्नु पाइँदैन यसरी बालेन सरकार चाहिँ एकदम हामीलाई दिनुपर्छ